हामी दुई भाइले दुई बहिनी बिहा गरेको। ओह माय गॉड, लाई यहाँनिर रोचक कुराहरू रहेछ। अब योसँग सम्बन्ध ए दुई भाइ हजुरहरू, म घरको जेठो भए तापनि यहाँको माइलेज भाइ, मेरो भाइ चाहिँ हो। पहिले बिहे गर्नु भएको कि दिदीले? दिदीले बिहे गरे, म त हजुर नै लानु भयो होइन, पहिला दिदीले कान्छासँग अनि मैले जेठासँग, त्यसपछि यो तान्ने वातावरण मिल्यो। यस्तो व्हीलचेयरमा बस्ने व्यक्तिलाई यिनी थोरै रूपमा शारीरिक अशक्त भए तापनि यो पुरै उसलाई साथ सपोर्ट दिइन् यिनले, होइन? यिनले सधैँभरि यस्तै माया गर्ने छन्, सधैँ मन पराएर बिहे गरिन् भनेर सबैले माया गरिदिनु भयो, त्यसैको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जोडीलाई सधैँ भगवान्ले सधैँ रक्षा गरून्, कहिल्यै पनि कुनै कुरामा यिनीहरू दुःखी हुन नपरोस्, हाम्रो तर्फबाट गर्ने यिनीहरूलाई माया साथ सपोर्ट कहिल्यै कुनै कुरामा पनि कमी हुन दिने छैनौँ हामीले। अनि यिनले आमाजु जस्तो हामीलाई सोच्नु पर्दैन कि दिदी बहिनी जस्तो यिनले सोचौँ, यिनी पनि हामी पाँच बहिनी थियौँ, अहिले यिनले कान्छी बहिनीको रूपमा हामीले हेरेका छौँ। हाम्रो माया यिनलाई दिने माया कुनै कुरामा पनि कमी हुने छैन सर। मेरो भाइ यस्तो छ भनेर समाजमा धेरै मान्छेले भने, होइन यस्तो यस्तो मान्छेलाई साथ दिन कस्तो मान्छे आउने रहेछ भन्ने पनि भने। ठिक छ, तिनीहरूको त्यो समाजको अगाडि तिमीहरू उदाहरणीय व्यक्ति भनेर हिँड, कहिले पनि तिनीहरूको सामान्य तिमीहरूले नराम्रो अनुहार लगाउन नपरोस्, नराम्रो भएर झुकेर हिँड्न नपरोस्, तिमीहरूको साथमा हामी छौ नि भनेर त्यो भन्न चाहन्छु सर मैले। सरभन्दा एउटा रमाइलो प्रश्न भर्खरै मात्रै आयो, यो साइनो के छ? यो चारजनाको साइनो के हो? दर्शकबिन, यति बेला हामी भनिन्छ नि खुसी खोज्नको लागि कहीँ जानु पर्दैन, यदि खुसी खोज्ने हो भने त्यो खुसी घरभित्रै भेटाउन सकिन्छ। मानिसले मनोरञ्जनका लागि नौडाँडा पारी घुमेर आउँछु भन्ने सङ्कल्प लिन्छ, तर त्यो कहिले काहीँ व्यर्थै व्यर्थै जस्तो लाग्छ। किनभने हो भने खुसी त परिवारभित्रै छ, त्यो जिउन जानियो भने, सङ्घर्ष गर्न जानियो भने, रम्न जानियो भने। आज त्यस्तो एउटा विशेष परिवार छ हामीसँग जो भित्र अथाह खुसी छ, त्यो खुसीले जीवन जिउन अति धेरै सहजताको एउटा मद्दत पुगेको पनि हामीले फिल गर्छौँ, त्यो महसुस गर्छौँ। यति बेला दुवैजना नवदुलही अगाडि, दुलही उता हुनुहुन्छ, दुलहा यता हुनुहुन्छ, उतापट्टि जसले यो धरतीमा चाहिँ जन्म दियो, अथाह सङ्घर्ष गरेर यहाँसम्म पुर्यायो, उतापट्टि जन्म दिने आमा हुनुहुन्छ, आमाले जन्म दिनुभयो र यतिका धेरै हामी एउटा सुन्दर परिवार बन्न सक्यौँ। सर्वप्रथम त आमालाई नै नमन टक्र्याउँदै अब यो फ्यामिलीलाई म जोड्न चाहन्छु। यो विशेष के थियो भने अगाडि हामीले कुराकानीले पनि जोडेका थियौँ, हाम्रो छवि भण्डारी जो सामाजिक सञ्जाल टिकटक युज गर्दै जाँदा विवाह गर्नुभयो, तत्पश्चात त्यो विवाहको भिडियो सामाजिक सञ्जालमा राख्नुभयो, शारीरिक रूपले हिँड्न चाहिँ उहाँ सक्नु हुँदैन, त्यस सँगसँगै जोडिएर आउने म्यामलाई बिहे गर्नुभयो। बिहे गरिसके पछाडि यो मिठो साथलाई चाहिँ सबैले स्वीकार्नु भयो, समाजलाई यसले सन्देश राम्रो दियो है भन्ने एउटा सङ्कल्पका कुराहरू आइरहेका थिए र यो फ्यामिलीसँग जोडिँदैछौँ। पछिपट्टि बस्नुहुने छोरासरह ज्वाइँहरू अनि छोरीहरू हुनुहुन्छ, सबैलाई मेरो नमस्कार एकमुष्ट। नमस्कार हजुरलाई। हजुर चाहिँ फुबु है? हजुर चाहिँ कुन? म ठुल दिदी छविको, ठुलो जेठी, जेठी दिदी हजुर, जिम्मेवारी सबैभन्दा बढी बोकेको दिदी हो सर। उतापट्टि हजुर हजुर जेठी, मेरो केशवराज खरे, मेरो घर यहीँ बेलुवा, यहीँ नौ बेलुवामै पर्छ, अहिले चाहिँ म रिटायरमेन्ट लाइफमा छु। उतापट्टि मुसु मुसु हाँसिरहनु भएको छ, मेरो पनि दिदी नमस्कार। नमस्ते, म माइल दिदी हो, उसको के नाम नि दिदीको? मेरो नाम रेवता खरेल। उत्तापट्टिको पनि ह्यान्सम ह्यान्सम भेना। नमस्कार म चाहिँ माइलो ज्वाइँ आएको। हजुर, म अझ सानो कुरा हजुरलाई खोल्न खोजेँ, हामी दुई भाइले दुई बहिनी बिहा गरेको। ओह माय गॉड, लाई यहाँनिर रोचक कुराहरू रहेछ। अब योसँग सम्बन्ध ए दुई भाइ हजुरहरू, म घरको जेठो भए तापनि यहाँको माइलो ज्वाइँ, मेरो भाइ चाहिँ हो, त्यस पछाडि हामी एउटा घरको परिवार अझ रमाइलो। त्यसमाथि अब एउटा सालो अपाङ्ग भए तापनि मानसिक रूपमा एकदम शक्त, हामीले चाहिँ उनलाई प्रायोरिटी, कुनै पनि काममा हामी अरू काममा छौँ भने पनि सालाले बोलाउँदाखेरि यस्तो व्यक्तिलाई सानो सोच दिनुहुन्न भनेर भिनाजु भन्दाखेरि हामी तुरन्त हाजिर हुने अथवा उपस्थित हुने, कुनै पनि काम गर्दाखेरि उनलाई सहयोग उनको मनमा नगिरोस् भन्नको लागि हामी दुई भाइ छँदैछौँ, दुई बहिनी नजिकै घर छ, त्यसमाथि अझ सहयोग गर्ने बुवा पनि हुनुहुन्छ। फेरि हाम्रो बुवा आज आउनु भएन, बुवा पनि एकदमै सहयोगको लागि हाजिर हुनुहुन्छ। त्यसमाथि अब हामी दुई भाइ आर्मी रिटायर,
भएको कारणले हामी दुई भाइले हजुर दुई भाइले दुई बहिनी एउटै घरबाट बिहा गरेको कति मिठो विवाह नहु त नि गजबको अनि त्यसमाथि महान आमा बुवा नहुँदा पनि यत्रो परिवारलाई सधैँ कहिले पनि कमजोरी नभएर आमाले एकदम हाँसी खुसी कहिले पनि सानो मन गर्नुहुन्न त्यसमाथि अब छोरा कमजोरी भए तापनि कमजोरी कहिले पनि नमान्नुहोस् आमा हामी छौँ ज्वाइँहरू भनेको छोरा छोरा हो भनेर आमालाई हौसला दिने अहिलेसम्म साथ सपोर्ट दिइरहेको छ आमा पनि एकदम नमुना लायक नारी हुनुहुन्छ उहाँलाई नमन गर्न चाहन्छु यस्तो आमाले बुहारी पनि झन् भाग्यवश पाउनुभयो बुहारीलाई पनि धन्यवाद नव दम्पति अब उहाँको सुखमा बितोस् उहाँहरू दुवैजनालाई शुभकामना फेरि पनि हजुरले यो सानो परिवारलाई मिडिया मार्फत बाहिरसम्म ल्याइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको पनि यो त्यागको लागि म धेरै धन्यवाद दिन चाहन्छु एकदम आभारी छु अब यहाँनिर जोडिएर आउने दिदीबाटै जाऊँ जेठी दिदी पर्नुभयो भाइ कान्छो सबैको प्यारो एकजना दिदी छुट्नु भएको छ होइन उहाँलाई मिस त गर्नुभएको छ है तपाईँहरूलाई मेरो नाम नलिने भनेर उहाँले गाली गर्नुहुन्छ तपाईँहरू एकदमै सम्झेको छ तर कान्छी बहिनी त यहीँ नै बस्थे सर बुवा बितेदेखि यहीँ नै मम्मीसँग अब भाइलाई यताउता गर्नुपर्छ मम्मीले सक्नु सक्नुहुन्न भनेर ज्वाइँले नै ज्वाइँको फ्यामिलीले नै यहीँ बस त अनि भनेर ऊ गर्नुभयो यहीँ बस्थे नानी त यहीँ छ बाबु लगेर घर गएकी थिए त्यो त्यही भएर त हजुरसँग भेट्नु सकेन अनि साइली बहिनी चाहिँ कुलपुर घर हो त्यसलाई धेरै धेरै मिस गरेका छौँ धेरै सम्झिनु हजुर नाम नल्याएर तिमीहरू मात्र बोल्ने भनेर हजुर धेरै धेरै सम्झना छ तिनीहरूलाई धेरै सम्झेका छौँ हजुर तिनीहरू त धेरै रमाइलो गर्थे तिनीहरू नभए झनै नरम हामी मात्रै भए त रमाइलो नै हुँदैन खासमा तै पनि हामी कोसिस गरिरहेको अब नि भाइको विवाह गरिदिनु भयो हजुर जेठी छोरी त्यसपछिका बहिनीहरू जन्मिनु भयो अब कान्छो छोराको रूपमा छवि भण्डारी जन्मिनु भयो र तपाईँहरू विवाह गरेर गइसके पछाडि भर्खरै मात्रै भाइको नवदुलाही बुहारीलाई भित्राउनु भयो जुन विवाहलाई धेरैजनाले हेरिदिनु भयो धेरैजनाले एउटा रुचिको विषय मानिदिनु भयो यो खासमा चाहिँ दिदीको मनमा लागेको कुरा नि यो के विषयले चाहिँ यतिका धेरै चासोको रूपमा हेरियो चासोको रूपमा हेर्नुको कारण मलाई के लाग्छ सर भनेपछि यस्तो व्हीलचेयरमा बस्ने व्यक्तिलाई यिनी थोरै रूपमा शारीरिक अशक्त भए तापनि यो पुरै उसलाई साथ सपोर्ट दिइन् यिनले होइन यिनले सधैँभरि यस्तै माया गर्ने छन् सधैँ मन पराएर बिहे गरिन् भनेर सबैले माया गरिदिनु भयो त्यसैको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जोडीलाई सधैँ भगवान्ले सधैँ रक्षा गरून् कहिले पनि कुनै कुरामा यिनीहरू दुःखी हुन नपरोस् हाम्रो तर्फबाट गर्ने यिनीहरूलाई माया साथ सपोर्ट कहिले कुनै कुरामा पनि कमी हुन दिने छैनौँ हामीले अनि यिनले आमाजु जस्तो हामीलाई सोच्नु पर्दैन कि दिदी बहिनी जस्तो यिनले सोचौँ यिनी पनि हामी पाँच बहिनी थियौँ अहिले यिनले कान्छी बहिनीको रूपमा हामीले हेरेका छौँ हाम्रो माया यिनलाई दिने माया कुनै कुरामा पनि कमी हुने छैन सर त्यही भन्न चाहन्छु धेरै मिठो साथ त्यसैले पनि होला सायद भाइ यति स्ट्रङ बन्न सक्यो हजुर मेरो भाइ यस्तो छ भनेर समाजमा धेरै मान्छेले भने होइन यस्तो यस्तो मान्छेलाई साथ दिन कस्तो मान्छे आउने रहेछ भन्ने पनि भने ठिक छ तिनीहरूको त्यो समाजको अगाडि तिमीहरू उदाहरणीय व्यक्ति भनेर हिँड कहिले पनि तिनीहरूको सामान्य तिमीहरूले नराम्रो अनुहार लगाउन नपरोस् नराम्रो भएर झुकेर हिँड्न नपरोस् तिमीहरूको साथमा हामी छौ नि भनेर त्यो भन्न चाहन्छु सर मैले सबभन्दा यो नि अब अलिकति ससुरालीलाई अलिकति टाढाको रूपमा हेर्ने कतिपयको चलन हुन्छ जो अहिले आफ्नो घर हेर्नु पर्दैन र भन्ने त्यो खालको एउटा सङ्कुचित भाव पनि कतिपयले देखाइरहेका हुन्छन् ठ्याक्क तपाईँहरू यहाँको पनि छोरा आफ्नो उता घरको पनि दायित्व निर्वाह गर्ने सवालमा कति धेरै लजिकता एउटा किसिमले भन्दाखेरि कृतज्ञता के तपाईँहरूसँग जोडिएका कुराहरू एकदम धेरै खुसी लाग्यो तपाईँकै मुखारबिन्दुबाट सोध्न चाहेँ मैले चाहे पनि होइन हजुर यो क्रम चाहिँ कसरी हुँदो रहेछ एउटा मनमा सकारात्मक यो चाहिँ अब बाहिरबाट हेर्ने बेला र भित्र हाम्रो परिवारको वास्तविकताको रूपमा चाहिँ सबैलाई त्यति डिटेल थाहा नभएर यस्ता क्वेसनहरू आउँछ सर तर हामी चाहिँ के यिनी असक हामीले बिहे गर्ने बेला नै यिनी असक्षम थिए यिनी त्यसपछि चाहिँ अब हामी चाहिँ अब हाम्रो परिवारमा पनि मेरो दाइ जेठो म चाहिँ कान्छु हामी सबै एउटै परिवारमा छौँ त्यही भएर चाहिँ हामीले हाम्रो घरको परिवार र माइतीको परिवारमध्येमा कम्प्रोमाइज हामीले चाहिँ गरेका छैनौँ त्यो बाहिरबाट हेर्ने बेला चाहिँ माइत र घर भन्ने जस्तो देखिन्छ त्यसैले चाहिँ अब हामी चाहिँ आफ्नै घर हो बुवा हुनुहुन्न आमा मात्रै हुनुहुन्छ त्यहीमाथि अब एउटा साला छन् अब दिदीबहिनीको बिहे भइसक्यो अब हामीले त्यसमा पक्षपात गरेर खासै केही होला जस्तो लाग्दैन भनेर हामीले पहिलोदेखि नै पहिलादेखिको नै सोचाइमा चाहिँ हाम्रो चाहिँ के एकरूपता तरिकाले व्यवहारिक अब घर परिवारमा अब हिसाब किताबदेखि लिएर खानपिनदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामीले सहज आफ्नो घर र माइत नछुट्याएर त्यस्तो तरिकाले काम गरेको कारणले त्यस्तो अप्ठ्यारो लाग्दैन सर हामीलाई चाहिँ किनभनेपछि अब पहिल्यैदेखि नै हाम्रो आदत नै त्यस्तै बसिसक्यो सर अब त आफूले खान थाल्यो त्यो घरमा भने
उत्ता छ है एउटा परिवार हजुर हैन त्यस्तो हाम्रो कुनै चाड पर्व देखि लिएर आएपछि पनि खाना तेरो हो र हाम्रो घर यस्तो छुट्टियो नि अझैसम्म आदत नै त्यस्तै बसेको कारणले हो कि के हो प्रायः जसो हामी कि माथि हाम्रै घरमा हुन्छौँ कि यहीँ नै हुन्छौँ अब आफ्नो आफ्नो काम सकेर फुर्सदको समयमा चाहिँ चाडबाडमा चाहिँ हामी एकै ठाउँमा बस्ने रमाइलो गर्ने हाँसी खुसी गर्ने त्यस्तो तरिकाले बस्नु हुन्छ त्यति अप्ठ्यारो त्यस्तो महसुस हाम्रो मनमा त्यति लाग्दैन सर एकदम हजुर उतापट्टि माइली दिदी मेरो पनि अब भन्छु भन्छु भन्ने कुरा पक्कै छ जस्तो विवाह भइसके पछाडि बुहारी भित्राइसके पछाडिको खुसीहरू आमाले निर्वाह गरिरहनु भएको कर्तव्य अनि हजुरहरूलाई पनि अलिकति केही सहुलियत भएको जस्तो बुहारीले अब तपाईँको लागि राम्रो गर्छिन् भन्ने पनि भयो होइन मनमा आयो होला सुखको सास अनि सहानुभूति एउटा प्रकट गर्न पनि पाउनुभयो होला पाहामिने यति राम्री बुहारी अब हामी चार बहिनी थियौँ अब पाँच बहिनी भयौँ नि यति राम्री बुहारी आइछिन् अनि आमालाई पनि अलि धेरै सहयोग भइरहे अनि भाइलाई पनि माया गरिछिन् यस्तो माया सदा सदा रहिरहोस् यिनीहरूको अनि त्यही भन्न चाहन्छु यदि खुसी खोज्ने हो भने घरभित्रै भेटिँदो रहेछ हजुर सर्वप्रथम त अब हामी यो परिवारमा जोडिन पाउनु भनेको आमाको त्याग आमा अहिले बुवा हुनन बुवालाई सम्झिन चाहेँ बुवा पछाडि सबै काम जिम्मेवारी आमाले दिनुभएको छ आमाले गर्दाखेरि हामी यत्रो परिवार जम्मा भएको छौँ यसमाथि साथ सपोर्ट सबैको त्यस्तै हरेक चारवटा छोरी चारवटा ज्वाइँ हामी आमाले यस्तो भयो भन्दाखेरि सबै हामी उपस्थित हुन्छौँ र आमाको खुसी हाम्रो खुसी हो आमालाई दुःख हुनु भनेको अहिले भन्न चाहेँ मेरो आमा आफ्नै घरको हुनुहुन्न मेरो घरमा आमा नहुँदाखेरि झन् जन्मदिने आमा जस्तो लाग्छ मलाई सासु आमा र आमामा केही फरक मैले मानेको छैन हरेक कुरो निर्णय लिँदा अथवा सुख दुःखमा मैले आमालाई नै सल्लाह लिने गर्छु प्रायसो त्यसमाथि सुख दुःख बिसाउने नै आमा हुनुभयो आमाको कारणले गर्दाखेरि हामी यति छौँ सधैँ खुसी होस् यो सानो परिवारलाई सधैँ खुसीसँग आमाले मिलाउनुको त्याग छ त्यसमाथि पनि झन् साला अहिले यो अवस्थामा हुँदाखेरि पनि नमुना जोडी पाएका छन् यो जोडीले आमालाई कहिले पनि दुःखी नबनाउन् बनाउने छैनन् भन्ने आमालाई लागिरहेछ पनि र सर्वप्रथम अब बुहारी यो घरमा उपस्थित हुनु भइन् अब उहाँको घर परिवारले स्वीकार्नु भयो यस्तो अवस्थामा उ गर्दाखेरि त्यसमाथि हामी धेरै सबैजना खुसी छौँ त्यसमाथि पनि यो सामाजिक सञ्जालले भाइरल गराउँदाखेरि हामी त अत्यन्तै त्यसमाथि झन् अझ हजुर यहाँ उपस्थित भएर यो कुराले पनि टिवा पुग्ला र यिनीहरूलाई अझ ऊर्जा मिल्ला हामी साङ्ग व्यक्ति त आफ्नो ठाउँमा छौँ यिनीहरूलाई अझ ऊर्जा मिल्ला हजुरको कारणले गर्दाखेरि भन्ने मैले धेरै अपेक्षा गरेको छ राम्रो होस् दुईजनालाई आमालाई सधैँ खुसी साथ राखुन् बुहारीले नमुना जोडी भनौँ यो सन्देश जाओस् कि यस्तो जोडी पनि हुँदो रहेछ भन्ने कुरा यस सन्देश सबै मार्फत पुगोस् एक भन्न चाहन्छु अब यतापट्टि फुबु हुनुहुन्छ अङ्कल फुबु हुनुहुन्छ म सबैसँग जोडिन्छु फुबुलाई चाहिँ कस्तो लागिरहेछ त मलाई त कति कति खुसी कति खुसी धेरै राम्रो खुसी छु हाँसिदिनु नि त एकचोटि हाँसिरहेको छु बिहा भएबाट म हाँसेको हाँसै छु बिहाका दिन आउन नपाए पनि म हाँस आउनु भएन आउन भए पाइएन म त्यस्तै कारणले आइनँ आउन पाइनँ नआए पनि म धेरै खुसी कति खुसी छु कति खुसी छु म केही भदै यस्तो भदै बुहारी खुसी हुनुहुन्छ जोडीलाई कति खुसी कति खुसी छु कति खुसी के लाग्थ्यो मनमा भदै बुहारी कस्तो आउलिन् है भन्ने पनि हुन्छ कस्तो अब कस्तो आउलिन् कस्तो कस्तो होला यो भदै यस्तो छ हिँड्न सक्दैन अनि बाहिरभित्र अब टोइलेटै जान सक्ने अवस्था थिएन कसरी लग्लान् भाउजूलाई मात्रै कति दुःख थियो कस्तो भाउजूलाई अलि सहारा भाउजूलाई सहारा भएन अब सबभन्दा राम्रो खुसी हामी त्यही छौँ यस्तो दिन पनि आउने रहेछ दिन आउने रहेछ यस्तो देख्न देखिन पाइने रहेछ योभन्दा ठुलो त अरू केही जो होइन केही अनि यो परिवार चाहिँ कति मिलेको क्या फेरि है हजुर कति हो कति परिवार त सबै मिलेको सबै एउटै एउटै तपाईँहरू यसै गरी नै मिल्नु होला उतापट्टिको अङ्कल हुनुहुन्छ मैले अघि छुटाएछु सरी हजुरको नाम चाहिँ के अरे अनि यहाँ आउनुभयो यसरी नि होइन भतिजो हजुरको भतिजो कतिको म एकदम खुसी हुनुहुन्छ खुसी छु बिहे भयो हजुर है बुहारी आउनुभयो केही भन्नु मन छ हजुरलाई है एकदमै एकदमै अब तपाईँहरूलाई एकदमै म गर्नुपर्ने प्रश्नहरू धेरै थिए होइन यो समय निर्धारित समय सीमा अन्तर्गत गरिएको कुराकानी सायद कम भए पनि मलाई पनि त्यो फिल भइरहेछ तर पनि समय सीमाका कारण हामी पनि फेरि जोडिन पाऊँ र यसै गरी संवाद अन्य विषयसँग जोडिएर कुराकानी गर्न पाऊँ
राम्रो सकारात्मक सन्देश प्रवाह गर्न पाऊँ। हजुरहरूले सायद धेरै राम्रो सिस्टम मिलाउनु भएको छ, हजुर पनि आर्मीबाट रिटायर, उहाँ पनि त्यहाँभित्रको संस्कारै गजबको हुन्छ, त्यही अनुसारको गाइड यतापट्टि भयो होला, त्यहाँबाट यता भयो होला, एउटा वातावरण सिर्जना पनि भएको जस्तो देखिन्छ। चारैतिर जतासँगैबाट सबै सम्मिश्रण हुँदाखेरि राम्रो हुने हो, एकदमै एक दुईजनालाई अनि सम्झाएर बुझाएर पनि काम गर्न सकिन्छ। सबैको सकारात्मक सोच भएपछि राम्रो उदाहरणीय एउटा परिवार भएर बस्न सकिन्छ। केही छ दिदीलाई भन्नु? म एउटा कुरा भन्न चाहन्छु, उनको माइत पनि यो अब मिडियामा सबैले हेर्ने कुरा हुन्छ होइन, मेरो छोरी यस्तोको यस्तोसँग गई अनि शारीरिक रूपले अशक्त हुनुहुन्छ ज्वाइँ साहब, अनि कसरी गृहस्थी गरेर खाले कसरी, त्यो विषयमा केही टेन्सन नलिनु होला भन्न चाहन्छु। कि हुन त छोरीको त सबैलाई चिन्ता लाग्छ नि त, होइन र हाम्रो छोरी पनि अन्त गएपछि आमाको मन हो, अनि कसरी गरेर खाले ज्वाइँले के गर्न सक्नुहुन्न, जब सब पनि छैन, केही पनि छैन, जागिर छैन, होइन त्यो केही टेन्सन नगर्नु होला। सबभन्दा यिनीहरूको मायामा सदा सदा यस्तो हाँसी खुसी देख्न पाऊँ, यिनीहरूले जसरी पनि खान्छन्, भोकै बस्दैनन्, मम्मी हुनुहुन्छ, हामी छौँ होइन, हामी छौँ साथ दिने, यिनीहरूलाई दुःख पर्दा कि हामीले हेर्ने कुरा त भएन नि, हामीले तिनीहरूलाई जसरी पनि उ गर्छौँ। यत्रो भाइ बुवा बितेको 4 वर्ष भयो भने हाम्रैमा दुःख होला भनेर बुवाले लिएर यहाँ छोड्नु भयो, घर बनाएर किनेर बसाल्नु भयो, मम्मीलाई हामीले कुनै रूपमा पनि दुःखी हुन दिएको छैन अहिलेसम्म भने हामी भाइ बुहारीलाई दुःखी हुन दिउँला त। हो त्यही भएर केही पनि टेन्सन नगर्नुलाई, दिदीहरू बिहेमा आउनु भएको थियो अनि कस्तो मन दुखी दुखी भा जस्तो देखेँ, गोडासोडा धुनुभयो अनि सामान सामान लिएर आउनुभएको रहेछ अनि खुसी लाग्यो त्यो देखेर हामीलाई पनि, होइन सबै खुसी नै हुनुहुन्छ जस्तो लाग्यो। त्यही भएर कुनै कुरामा पनि दुखी हुनुहुन्नलाई, शारीरिक रूपले अशक्त भए पनि मेरो भाइ अरू कुरामा त छैन नि, गर्न सक्छ, लोकसेवा तयारी गरिरहेछ, नाम निकाल्ला, हरेक कुरामा केही न केही एउटा शान्ति नै जब गरेर पनि दुईजनाले गरेर खान सक्छन्, कुनै कुरामा दुखी नहुनुलाई भन्न त्यो भन्न पनि चाहन्छु कि मैले। अब तपाईँ माइली दिदी नि, हजुर ले पहिले बिहे गर्नुभएको कि दिदीले? दिदीले बिहे गरे, म त हजुर नै जानु होइन, पहिला दिदीले कान्छासँग अनि मैले त्यसपछि यो तान्ने वातावरण मिल्यो। अब नि के छ सर हजुरहरूलाई भन्नु भन्ने कुराहरू? ठिक छ, सबभन्दा हजुर आउनुभयो यहाँ नै ठुलो खुसी लाग्यो, त्यसमाथि यो नमुना जोडीले अरू अपाङ्ग भाइ बहिनी अथवा अब मभन्दा एजेड दाई दिदीहरू जो पनि हुनुहुन्छ, नमुना जोडी होस्, अपाङ्गहरू पनि नमुना हुँदो रहेछन्, सुख दुःखमा साथ दिने आफन्तहरू हुँदो रहेछ भनेर केही पाठ सिक्नु होला र मन कमजोरी कसैले पनि नगर्नु होला। एउटा नमुना रोल पाएको हरिबहादुर बुढाले सगरमाथा चढ्न दुवै खुट्टा घुमाएर यसरी हाम्रो नमुना देशको विश्वमा कीर्तिमान फैलाउनु भएको छ भनेपछि कुनै कुनै आफ्नो क्षेत्रबाट कसैको दिमाग चल्ला, कसैको के चल्ला, कुनै पनि पक्षबाट आफू सबल हुनुहुन्छ भन्ने तपाईँलाई ऊर्जा मिलोस्, त्यसमा हामी खुसी रहनेछौँ। हजुर सरलाई पनि धन्यवाद एकदमै। यहाँनिर नि एउटा रमाइलो प्रश्न भर्खरै मात्रै आयो, यो साइनो के छ, यो चारजनाको साइनो के हो, अप्ठ्यारो लागिसक्यो, साली भन्ने कि अब यो के अलि अप्ठ्यारो छ होला, साली होइन, एउटा साइनो भनेको घरको भोलि हुन्छ, अब हाम्रो अग्रज पुर्खाहरूदेखि सञ्चालन भएर आएको रीतिरिवाज अनुसार हामी चाहिँ काम गर्ने पर्ने हुन्छ, किनभने पछि साइनो घरको हुने कारणले अब मेरो दाई हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, म चाहिँ भाइ भएँ, अब पहिला भिनाजु भनेको भएर मैले देवर भन्न मलाई आउँदै हान्न। यो नि यो कुराकानी मलाई यो अति दुर्लभ चिजहरू हजुरहरू नेपाल आर्मी रिटायरमेन्ट हजुर कति वर्षको रिटायर भएको? अहिले भर्खर भर्खर हो, अहिले 5-6 महिना भयो हामी निस्केको, 18 वर्ष मैले 18 वर्ष सेवा गरेँ नेपाल सरकारमा, उहाँले 20 वर्ष गर्नुभयो, अहिले भर्खर भर्खरको हाम्रो रिटायरमेन्ट, अहिले चाहिँ घरमै हाँसी खुसी बसिरहेको ठिकै छ सर, रिटायरमेन्ट अवस्था केही समय हाँसी खुसी परिवारसँग रमाइलोमा बिताइरहेको हुन्छ। तपाईँहरूसँग नि यसै गरी फेरि पनि संवादमा जोडिन पाइयोस्, यो सुखी परिवार, सम्पन्न परिवार, अझ धेरै सुख शान्ति त्यो वातावरण मिल्दै जाओस्, अब यो मिजासिलो वातावरणको कमी नहोस्, यहाँहरू सबैजनालाई आमा यतापट्टि बुहारी हुनुहुन्छ, यतापट्टि छोरा हजुरहरूको भाइ बुहारी होइन, सबैलाई चाहिँ अब एकमुष्ट यो एउटै भइदिए यसलाई भन्नुहुन्थ्यो, सबै यो परिवारलाई धेरै धेरै शुभकामना, थप हौसला मिल्दै जाओस्, उहाँहरूलाई पनि यस्तै मिठो साथ दिनुहोला, धेरै धेरै धन्यवाद। हजुर सर, हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो घरसम्म आइदिनु भयो,
फेरि सर नै भेटघाट होला भेटघाट हुने मौका जरुर धेरै धेरै आभारी छु थैंक यू